सरकारले आज संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि तथा पर्यटनलाई महत्त्व दिएको छ। पर्यटनलाई समग्र अर्थतन्त्रको गतिशील आयाम बनाउने सरकारको लक्ष्य रहेको छ। त्यस्तै कृषिलाई आर्थिक वृद्धि र रोजगारीको बलियो आधार बनाइने कार्यक्रम आगामी वर्षको नीति तथा कार्यक्रममा समेटिएको छ। एक रिपोर्ट। सरकारले पर्यटन उद्योगलाई समग्र अर्थतन्त्रको गतिशील आयाम बनाउने घोषणा गरेको छ। यसका लागि पर्यटकीय स्थल र वस्तुको विविधीकरण गर्दै रोजगारी वृद्धि गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताइन्। मंगलबार संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले स्थानीय उत्पादनमा जोड दिँदै त्यसलाई पर्यटनसँग जोड्ने लक्ष्य सरकारले लिएको बताएकी छिन्। एकीकृत पर्यटकीय पूर्वाधार बनाउँदै उच्च मूल्ययुक्त उपजको विकास गरिने कार्यक्रम नीति तथा कार्यक्रममा उल्लेख छ। पर्यटनमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने घोषणा सरकारले गरेको छ। ग्रामीण पर्यटन विकास गर्न होमस्टेलाई प्राथमिकता दिइने भएको छ। मूर्त र अमूर्त सम्पदा संरक्षण गर्दै सांस्कृतिक पर्यटनमा जोड दिइने भएको छ। इतिहास, कला, संस्कृति, मौलिक संस्कृति समेटेर बृहत संग्रहालय बनाउने घोषणा समेत सरकारले गरेको छ। ग्रेट हिमालय तेलको स्तरोन्नति, लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटनको केन्द्र बनाउने सरकारको घोषणा छ। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पहल गरिने भएको छ। वैदिक पौराणिक ग्रन्थहरूमा उल्लेख भएका धार्मिक सांस्कृतिक क्षेत्रहरूको संरक्षण, विकास र प्रवर्धन गर्न तीनै तहबीच सहकार्य गरिनेछ। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा समावेश गरिनेछ। त्यस्तै सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिने भएको छ। राष्ट्रपति भण्डारीका अनुसार कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख सम्भागका रूपमा अघि बढाइने, यसका लागि नयाँ राष्ट्रिय कृषि नीति तर्जुमा गर्दै कृषिमा यान्त्रिकीकरण र व्यवसायीकरण गर्दै र खेतीमा जलवायु अनुकूल प्रविधिको प्रवर्धन गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिको आधारलाई बलियो बनाइने सरकारको लक्ष्य छ। आगामी वर्षको बजेट मार्फत कृषि उत्पादन बढाउने र यसको बजारीकरण गर्दै आयात प्रतिस्थापन गर्ने नीति लिनका लागि विशेष व्यवस्था गर्ने सरकारको तयारी छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले नेपालमा सबैभन्दा धेरै आयात हुने धान, मकै, आलु, प्याज, ओखर जस्ता बालीको आयात विस्थापन गर्ने गरी स्वदेशमै उत्पादन गर्न विशेष कार्यक्रम अघि बढाइने बताइन्। उनले कृषिमा सूचना प्रणाली अपनाइने र कृषकको संरक्षण गर्ने नीति लिइने बताइन्। धान, मकै, आलु, प्याज, स्याउ, ओखर जस्ता बढी आयात हुने बालीको उत्पादन वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक रबर खेतीको प्रवर्धन गर्न विशेष आयोजना ल्याइनेछ। त्यस्तै सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनः संरचना गर्ने भएको छ। स्वदेशी उत्पादन तथा रोजगारीमा युवालाई आकर्षित गरिने नीति सरकारको छ। त्यस्तै एक घर एक रोजगारीको नीति पनि सरकारले लिएको छ।